हेलो लसो, गुड मर्निङ एभ्रिवन। हामी चाहिँ अहिले भालजी बेसीबाट सिङ्ला जाँदैछौँ र सुवर्णनगर धादिङको सङ्गम स्थल सिङ्ला भदौ पूर्णिमाका दिन यस मिन्दुमाया कलाकार सङ्घद्वारा आयोजित मिन्दुमाया प्रतियोगिता हुन गइरहेको छ। हामी चाहिँ दुई दिन अगाडि नै हिँड्नुपर्ने भएकोले अध्यक्षज्यू लगायत हाम्रो सचिवज्यू साधारण सदस्य होला हामी र पोटर ग्रुपसहित बाजेहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। यस्तै यस्तै रमाइलो ठाउँहरू हामी देखाउँदै जानेछौँ। हामी चाहिँ यसै यात्राको दौडानमा हिँड्दै गर्दा बाटोमा यस्ता यस्ता चिजहरूलाई टेस्ट गर्दै, तर यो चिजको नाम चाहिँ के छ थाहा छैन, तर भुइँ आइसिल हो कि के हो खै, एकदमै बबाल दामी हुँदो रहेछ। हामी चाहिँ भालजेबाट दुई घन्टा लगभग तिन घन्टापछि खाजा खान लागेको छौँ। तर बाँदर सर खाजा चाहिँ हाम्रो स्पेसल फुल अर्ग्यानिक टिमुरको अचार छोप र उसिनेको आलु मिठो छ। दुई शब्द जान्छ भनेर छ तिमीहरूको छोपसँग आलु एकदम मिठो त्यो बिचाउको हाम्रो बिचाको घोप्रे गाजुमाया कलाकार सङ्घको राखिएको सचिवज्यूले चाहिँ अब हामीसँग सात हजार खर्च गरेको केन्द्रमा त्यसलाई चाहिँ आज हामीले आलु खाऊ भने हाम्रो उसको यहाँ आलु खाऊ भनेको उसको चाहिँ हाम्रो दुई लाख दाँत बनाइदिएको छ। तैपनि दाँत अड्किन्छ भने दाँत अड्किन्छ के अरे दाँतमा आलुको त्यो बोक्रा अड्किन्छ भनेर मा चाहिँ खानुहुन्न भने अब त्यो गर्नुभयो के गर्नु भुलायो बिहान आलु मिठो लाग्छ। सरको नाम त के हो? मेरो रन्डो के रन्डो राजा जङ्गलको चाहिँ सिङ्ला रुचित भन्ने ठाउँ, यहाँको गोठहरू चाहिँ मान्छेहरूले पुरै जला दिएको रहेछ।
अहिले चाहिँ हामी यो कोट बनाउँदै छौँ। धादिङ नयाँकोट लगायतका धेरै पालिकाहरूबाट धेरैजना हाम्रो समर्थकज्यूहरू, हाम्रो सहयोगीहरू, हाम्रो प्रतियोगीज्यूहरू मेरो माया सलाङ्गे मेरो माया होए कति माया सिंहा माने बिताली चल्ने खबाला होए जम्दे खबाला मेरो माया सबाङ्गे मेरो माया होए कति माया लोगेन भाइ मैले माने दो गबे मेरो माया होए कति माया मनमेन्दो जे बाइबाला कल्दै दादाजे होए कल्दै दादाजे ชาบาเรยังมาหาดาเจเวยังมาหาดาจิมายาตะบังดิโตเตรีนิกิจุบาลาเวนิกิจุบาลารูเจเบลิทะเมมาตินิจุบาลาเวยัตโตจุบาลาเมนดามายาปังซังกังกิจูลาเมนดามายาเมนดามายาเจนดาดาชูมูลาเมนดามายา ปักจาระเจเมบารังเลเมนโดมายาเวกันซามายาเจเมนโดมายาเวกันซามายายังมาทาเบเมเดเจเมนโดมายาเวกันซามายาซันเดนาดิงดงกาเจเมนโดมายาเวกันซามายาคุยมังเลชงกาเจเมนโดมายาเวอัลลาดีเมนโดมายา มินโดมายาคุยบังเลจาบลาดีมินโดมายาตะไบตะโกมินโดมายาเวคันซามายามินดาบรังเลเรมโบดีมินโดมายาเวคันซามายามินดาบรังเลดิปะกาดิซาบาดาริไกเวซาบาดาริไก มินโดมายากุ้งจีเรมโบตังกีไว้มินโดมายาหน้าใบจะโปมันมินโดมายาเนจันไปจะพิมพ์สิ่งไรโมโกมันเทวามินโดมายาเวกันซามายาโรยเรมโบมาโตบามินโดมายาเวกันซามายาชุนังเดกิปะกาลีซาบาจาริไกเวซาบาจาริไก ชุดดีเบลเบลมีราชินเกปาริไซเฮชินเกปาริไซอาเมนโดมายาเมนโดมายาตะเลอาตะโกจาเบลจาเมนโดมายาซาไบโตโกมันเมนโดมายาเมนเดเซเลตุเมนโดมายามินดิงเรมโบเบนเดลาเมนโดมายาเมนโดมายาโบกา ชิลัมเชยโอ้โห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 โอ้
खाले हो ए नंगी लाल बनांगी लाल रंगवा मिंदो माया होए मिंदो माया अब ओरे एज आरंभा मिंदो माया होए मिंदो माया मिठाली नंगी बोले जमला होए मले जमला केतारी आनंदा बिजले शमला बिजले आजको यस कार्यक्रममा हिजोको प्रतिस्पर्धामा आफ्नो एकदमै राम्रो प्रस्तुति गर्दै तेस्रो स्थान हासिल गर्नुभएको छ किस्पाङ साल्मे बी हार्दिक बधाई भोलिको दिनमा पनि त्यसै गरी नै यहाँहरूको साथ सपोर्ट हामीले पाउन सकौँ भन्ने अपेक्षा राख्दै प्रथम स्थान हासिल गर्न सक्न सफल टिम किस्पाङ साल्मे रुरु भ्यालीलाई सेकेन्ड पोजिसनको लागि म तपाईँहरू दुईपटक विजेता हुनुहुन्छ तपाईँहरू त्यसै पनि माथि हुनुहुन्छ अर्को पटक पनि जित्न सक्नुहुन्छ दुईपटकको इतिहास तपाईँहरूको जिउँदो छ यसपालिको लागि यस्तो भन्दाखेरि मेन्दोमा हाम्रो एउटा इतिहास हो हाम्रो एउटा चाहिँ सभ्यता हो यसलाई हामीले जोगाइरहनुपर्छ बचाइरहनुपर्छ एक जुन हिसाबले हामीले यो मेन्दोमाया खुला प्रतियोगिता राखेको छौँ यो त एउटा हाम्रो एउटा बहाना मात्र हो मेन्दोमाया हामीले यसरी नै नाच्नुपर्छ यसरी नै गाउनुपर्छ मेन्दोमाया प्रतियोगिता भन्दैमा हामीले भनौँ न साम दाम दण्ड भेद प्रयोग गरेर जित्नै पर्छ भन्ने छैन यो एउटा बहाना मात्र हो हाम्रो कला संस्कृति कसरी संरक्षण गर्ने कसरी बचाउने त्यो हामी सबैको काखमा छौँ यसरी जुन हिसाबले दिदीबहिनीहरूले आफ्नो वेशभूषामा सजिरहनु भएको छ दाजुभाइहरूले फेटा लाएर जुन सोक्रे लाएर आउनुभएको छ यो नै हाम्रो लागि एउटा खुसीको कुरा हो हार जित त भइ नै हाल्छौँ किनभने यो एउटा प्रतियोगिता भइसके पछाडि यसमा ठुलो कुरो लिनुपर्छ भन्ने छैन र जतिजनाले जित्नुभएको छ र जतिजनाले पार्टिसिपेट लिएर पनि हार्नुभएको छ सबैजनालाई म अध्यक्षको हैसियतले र मेन्दोमाया कलाकारसँग तर्फबाट बधाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि हामी यसरी नै हाम्रो कला संस्कृति जोगाउन र बचाउनको लागि हरेक हिसाबले एउटा मौसमसँग होस् एउटा खानपिनदेखि लिएर एउटा सुधै होस् एउटा हरेक हिसाबले च्यालेन्ज लिँदै हामी आफ्नो कला संस्कृति बचाउन र जोगाउनको लागि हामी सधैँ तत्पर रहनेछ सो गुड मर्निङ सबैजनालाई यो चाहिँ रुपचेत सिङ्लाभन्दा मुनि हामी चाहिँ पाँच दिन यसरी गर्नुपर्छ अचार हो कि के हो यो यस्तो
अहिले चाहिँ हामी सिङ्लामाने हुँदै रुपचेतबाट लगभग एक डेढ घन्टा यात्रा पश्चात हामी गोङ्गा आइपुगेका छौँ। अब हामी यहाँ गोङ्गामा एकछिन चिसो तातो लिएर हामी फेरि यात्रा गर्नेछौँ। यो चाहिँ गोङ्गा।